नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरीको 25औं श्रृङ्खलासँगै उपस्थित भएकी छु म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले कपिलवस्तुको बुद्ध आवाज टेलिभिजन सँगै रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म यसै समयमा हेर्न सक्नुहुन्छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका विभिन्न क्षेत्रका बारेमा प्रदेशका गतिविधिहरूलाई स्थान दिँदै आइरहेका छौं। सुरुमा आजको श्रृङ्खलामा प्रस्तुत हुने विषयवस्तु यस्ता रहेका छन्। युनिटमा नर्सरीहरू त्यो तपाईको त्यहाँबाट परियोजनाको बजेट राखिदिकन त्यो त कृषकलाई वितरण गर्न पाए अझ फाइदा हुन्छ। 4 महिना गर्ने अनि भाग्ने गरेर त नाफा हुँदैन। यो त कोही कसैले पनि गर्न चाहिँ व्यर्थ छ, राम्रो छ, हुँदैन। त्यसको लागि पर्याप्त सिप सिक्न सक्नुहुन्छ र आफूलाई स्वरोजगार बनाउन सक्नुहुन्छ। गएको श्रृङ्खलामा हामीले पुल निर्माणको अवस्था साथै अबका योजना के कस्ता रहेका छन् भनेर श्रृङ्खला तयार पारेका थियौं। आज हामीले कृषि क्षेत्रमा भएका काम वा प्रदेश सरकारको अनुदानबाट कृषिमा सफलता हासिल गरेका किसानहरूको सफलताका कथाहरू आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौं, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि। त्यसैगरी विशेष टेलिभिजन रिपोर्टहरू र महत्त्वपूर्ण सन्देशहरू समेट्दै जानेछौं। अब फरे कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले यस बीचमा गरेका महत्त्वपूर्ण गतिविधितर्फ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। लुम्बिनी प्रदेशको बाँके पूर्ण खोप जिल्ला घोषणा भएको छ। नेपालगञ्जमा आयोजित एक कार्यक्रमका बीच जिल्ला खोप समन्वय समितिका संयोजक अजय कुमार श्रीवास्तवले बाँके जिल्लालाई पूर्ण खोप घोषणा गर्नुभएको थियो। घोषणा सभामा बोल्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले बाँके पूर्ण खोप जिल्ला घोषणा हुन सफल भएकोमा सबैलाई बधाई दिँदै खोपप्रतिको जागरण ल्याउन सम्बद्ध सरकारवालालाई निर्देशन दिनुभयो। उहाँले प्रदेशका सबै बालबालिकालाई उनीहरूले पाउनुपर्ने खोप प्राप्तिका लागि सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशका बाँके जिल्लालाई पनि तत्काल पूर्ण खोप घोषणा गरेर लुम्बिनी प्रदेशलाई नै खोप सुनिश्चित भएको प्रदेश घोषणा गरिने उल्लेख गर्नुभएको छ। बाल मृत्युदर रोक्नका लागि खोप अनिवार्य शर्त भएको मन्त्री बरालले बताउनुभयो। बाँकेमा जन्मेदेखि 15 महिना उमेर समूहका 10,956 जना बालबालिकाले खोप लगाएका छन्। छुटेका 16 देखि 23 महिना पूरा उमेर समूहका 954 जनाले पनि खोप लगाएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजंग शाहले जानकारी दिनुभएको छ।
सदरमुकाम तौलिहवा स्थित कपिलवस्तु अस्पतालले धमाधम सेवा विस्तार गर्दै गएको छ। यसै क्रममा मंगलबार फिजियोथेरापी र आँखाको जाँच सेवा समेत अस्पतालमा शुभारम्भ गरिएको छ। कपिलवस्तु नगरपालिकाका मेयर किरण सिंहले रिबन काटेर सो सेवाको शुभारम्भ गर्नुभएको थियो। 16 गते उहाँले आफ्नो खुट्टाको फिजियोथेरापी र आँखाको जाँच समेत गराउनु भएको थियो। सो अवसरमा उहाँले कपिलवस्तु अस्पतालमा अब गरिब र विपन्नले राम्रो सेवा पाउने बताउनु भएको छ। उहाँले अब बुटवल र भैरहवा तथा भारतको विभिन्न जिल्लामा उपचार गराउन जानुपर्ने बाध्यता धेरै हदसम्म हट्ने बताउनुभयो। सो अवसरमा प्रमुख जिल्लाधिकारी चक्रपाणी पाण्डेले कपिलवस्तु अस्पतालमा गरिब र विपन्नले प्रभावकारी सेवा पाउनुपर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारको सहयोगमा फिजियोथेरापी र आँखाको सेवा विस्तार गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जारेले बताउनु भएको छ। फिजियोथेरापीका लागि समेत न्यून शुल्क राखिएको बताउनुभयो। हप्ताको 500 शुल्क मात्र राखिएको उहाँले बताउनुभयो। उता 4 भेन्टिलेटर सहित 10 आइसियु कक्षा 10 दिनभित्र सञ्चालनको तयारी गरिएको उहाँले जानकारी गराउनुभयो। लुम्बिनी प्रदेश सरकारले राप्ती, बबई र तिनाउ नदी प्रणालीमा आधारित जलाधार व्यवस्थापन योजना बनाउन थालेको छ। आगामी 10 वर्षलाई लक्षित गरेर लुम्बिनी प्रदेशभित्र पर्ने 3 ठूला जलाधार क्षेत्रको व्यवस्थापनका लागि योजना बनाउन थालिएको हो। लुम्बिनी प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले नदी प्रणालीमा आधारित जलाधार व्यवस्थापन योजना बनाउन थालेको मन्त्रालयका भू संरक्षण अधिकृत शेषदत्त चौधरीले जानकारी दिनुभयो। यी नदी प्रणालीमा आधारित छुट्टा छुट्टै जलाधार व्यवस्थापन योजना तर्जुमा गरिन थालिएको हो। जलाधार क्षेत्र मानवीय क्रियाकलापका कारण सङ्कटमा छन्। असन्तुलित बसाइसराई, चरम शहरीकरण, औद्योगिकरण, सार्वजनिक जग्गा अतिक्रमण, वन विनाश, प्राकृतिक स्रोतहरूको अतिदोहनका कारण जलाधार क्षेत्र सङ्कटमा परेको जलस्रोत विज्ञ श्याम सुन्दर श्रेष्ठले बताउनुभयो। माथिल्लो तटीय क्षेत्रमा जथाभावी डोजरको प्रयोग गरेर सडक बनाउने काम चलेको छ। यसरी सडक बनाउँदा निस्केको माटो पानी पर्दा पहिरो जाँदा नदीमा मिसिने गरेकाले तल्लो तटीय क्षेत्रमा ग्रेग्रान थुप्रिने खेती योग्य जमिन पटान हुने जोखिम बढेको तर्क मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रका सहसचिव केपी घिमिरेको छ। विभिन्न भौगोलिक क्षेत्र अनुसार लुम्बिनी प्रदेशमा बाढी पहिरो, लेदो पहिरो, ग्रेगियन प्रवाह, गम्भीर प्रकारका भूक्षय, नदी वा खोला किनार कटान, भूकम्प प्रकोपको समस्या हुन सक्ने अध्ययनबाट पत्ता लागेको छ। प्राकृतिक प्रकोप र विपत्तिलाई मध्यनजर गर्दै सरकारले प्रदेशका प्रमुख 3 नदी प्रणालीको जलाधार व्यवस्थापन योजना तर्जुमाको पहल गरिएको हो। यी जलाधार क्षेत्रभित्र पर्ने अति संवेदनशील क्षेत्रको पहिचान गरेर संरक्षणको लागि कार्यक्रमहरू गर्ने, जल, जमिन, वन, वनस्पति, जैविक विविधता, दिगो कृषि विकासमा संरक्षण र सम्वर्धनका कार्यक्रमहरू प्राथमिकताको आधारमा छानिने छन्। अति संवेदनशील क्षेत्रको स्थलगत सर्वेक्षण गरेर जलाधार व्यवस्थापन कार्यक्रमहरूको विस्तृत डिजाइन र लगत एस्टिमेट तयार पार्ने कार्यक्रम रहेको छ। यसैबीच राप्ती नदीको क्षेत्रफल 6444.34 वर्ग किलोमिटर छ। राप्ती जलाधार क्षेत्रले प्युठान रोल्पाका साथै दाङ, देउखुरी र अर्घखाँची जिल्लाको उल्लेखनीय भूभाग ओगटेको छ। गुल्मी, पूर्वी रुकुम र सल्यान जिल्लाको समेत केही भूभाग छोएको छ। राप्ती नदी प्रणालीमा माडी, लुङ्ग्री, झिमरुक, शीतखोला, रनसिङ खोला, गन्हा खोला, कक्रहवा खोला, गुरुङ खोला लगायत मुख्य खोला नाला पर्छन्। राप्ती नदी प्रणालीमा 18वटा मुख्य उपजलाधार रहेका छन्। राप्ती जलाधार क्षेत्रमा बाढी, पहिरो र भूक्षयको समस्या थपिँदै गएको छ। माथिल्लो तटीय क्षेत्रमा पहिरो र भूक्षयको समस्या छ भने तल्लो तटीय क्षेत्रमा बाढी र डुबानको समस्या छ। व्यवस्थित तटबन्ध नहुँदा खेतीयोग्य जमिन कटान हुने गरेको छ। यसका लागि लुम्बिनी प्रदेश सरकारले विशेष रूपमा विभिन्न खालका योजना र बजेटका साथमा आफ्ना नीति तथा कार्यक्रमहरू अगाडि सारेको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरेको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो।
आज हामीले विभिन्न टेलिभिजन सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। सुरुमा रोल्पा जिल्लामा प्रदेश सरकारको अनुदानबाट कृषि पेसामा लागेर मासिक 3 लाख बढी आमदानी गर्दै आएका एक किसानको सफलताका विषयमा एक रिपोर्ट तयार पारेका छौँ। सहकर्मी सूर्य बुढा मगरको सहयोगमा सहकर्मी सरिता थारूले यो रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ। एकैछिन यो रिपोर्ट हेरौँ। प्रदेशको आर्थिक, सामाजिक तथा कृषि क्षेत्रको विकासमा सहकारी क्षेत्रलाई परिचालन गरी भूमिको प्रकृतिको आधारमा उपयोग गर्ने गरी नीतिले कृषि एवं पशुपन्छीजन्य उत्पादन एवं व्यापारमा यान्त्रिकीकरण, व्यावसायिकीकरण, बजारीकरण र आधुनिकीकरणका माध्यमबाट प्रतिस्पर्धात्मक अवस्थाको सृजना गर्ने गरी प्रदेशलाई आर्थिक समृद्धिको दिशामा डोर्याउने लक्ष्य अगाडि सारेको छ। प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 का लागि प्रस्तुत बजेटमा कृषिसँग सम्बन्धित कार्यक्रमका लागि प्रदेश सरकारको कुल बजेट 36 अर्ब 35 करोड 25 लाख रहेको छ भने मन्त्रालयको बजेट 4 अर्ब 72 लाख बजेट विनियोजन भएको छ। सरकारले कृषि क्षेत्रमा युवा जनशक्तिलाई प्रेरित गर्ने प्रभावकारी कार्यक्रम समेत अगाडि सारेको छ। हालको निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक र तथा उत्पादनमूलक कृषिमा रूपान्तरण गर्न प्रदेश सरकारले महत्त्वाकांक्षी कृषि कार्यक्रमहरू तर्जुमा गरेको छ। यो प्रदेशको कुल उत्पादनमा कृषि क्षेत्रले प्रदेशको कुल गृहस्थ उत्पादनको 45.6% कृषि क्षेत्रको योगदान दिएको छ। प्रदेशमा विद्यमान आर्थिक वृद्धिका लागि सबै क्षेत्रहरूलाई चलायमान, उत्पादनशील र उपलब्धिमूलक बनाउन सरकारले कृषि उद्योग र पर्यटनलाई लगानीको दृष्टिले उच्च प्राथमिकतामा राखेको छ। सरकारी, सहकारी र निजी क्षेत्रको सहभागिता एवं स्थानीय समुदायको सहयोगबाट आर्थिक क्षेत्र गतिशील बन्ने प्रदेश सरकारको विश्वास रहेको छ। सरकारले बजेटमा सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम, हरित स्वयंसेवक छनौट तथा परिचालन, कृषि कर्मी रोजगारी कार्यक्रम, कोभिड विशेष कृषि कार्यक्रम, कृषक परिचय पत्र वितरण कार्यक्रम, कृषि विकास कार्यक्रम, शीत भण्डार निर्माणमा सहयोग कार्यक्रम मुख्य प्राथमिकतामा राखेको छ। यसैगरी सहकारी विकास कोष स्थापना, सञ्चालन तथा प्रशासनिक खर्च, करार खेती, सहकारीबाट नवीनतम सोच सहितका उत्पादन तथा रोजगारी प्रवर्धन कार्यक्रम, खोरेत रोग उन्मूलन, स्मार्ट कृषि गाउँ कार्यक्रम, रोड करिडोर लक्षित विशेष कार्यक्रम, एक जिल्ला एक स्रोत केन्द्र स्थापना, मिसन कार्यक्रम, अभियानमुखी प्राङ्गारिक मिसन कार्यक्रम लगायतका थुप्रै कार्यक्रम कृषि मन्त्रालयले अगाडि सारेको छ। केन्द्रीय तथ्याङ्क विभागको कृषि गणना 2068 अनुसार यस प्रदेशमा 4,04,541 हेक्टर खेतीयोग्य जमिन रहेको छ, जुन यस प्रदेशको कुल भूभागको 22.7% हुन आउँछ। तथ्याङ्क अनुसार यो प्रदेश नेपालको तेस्रो ठूलो खेतीयोग्य जमिन भएको प्रदेशको रूपमा रहेको छ। यो प्रदेशमा 78.32% घरधुरी कृषि कार्यमा संलग्न रहेका छन्। आर्थिक वर्ष 2072-73 को कृषि विकास मन्त्रालयको कृषि सम्बन्धी तथ्याङ्कको आधारमा हेर्दा प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा धान र तेलहन उत्पादनमा पहिलो नम्बरमा, मकै र आलु उत्पादनमा चौथो नम्बरमा रहेको छ। पशुपालनतर्फ भैँसीको संख्यामा प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा पहिलो स्थान र गाई पालनमा तेस्रो स्थानमा रहेको छ। दूध र मासु उत्पादनमा तेस्रो स्थानमा र माछा उत्पादनमा दोस्रो स्थानमा रहेको छ। यो प्रदेश खाद्यान्न बचत हुने प्रदेशमा पर्छ, तर यस प्रदेशका प्युठान, बाँके र रोल्पा जिल्ला खाद्यान्न अपुग जिल्लाको रूपमा रहेका छन्। दाङ, बाँके र बर्दियामा केही मात्रामा कपास खेती पनि हुने गर्छ। आर्थिक वर्ष 2072-73 मा 129 मेट्रिक टन कपास उत्पादन भएको थियो। अर्घखाँची, गुल्मी, पाल्पा र प्युठानमा कफी उत्पादन हुने गरेको छ। यसबाट कृषि क्षेत्रतर्फ युवा वर्गको आकर्षण बढ्न गई कृषि क्षेत्रको उत्पादकत्व बढ्ने अपेक्षा गरिएको छ। प्रदेश सरकारकै अनुदानबाट रोल्पा जिल्लामा कृषि गरिरहनुभएका छवि श्रेष्ठले मासिक 3 लाख आमदानी गर्दै आएको बताउनुभयो। परिवर्तन गाउँपालिका 2 राङ्सी स्यालासीमा रोल्पाका उत्कृष्ट कृषक छवि श्रेष्ठ हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2044 सालमा भारतको हिमाचल प्रदेशमा स्याउको बगैँचामा काम गर्नुभयो। पछि नेपाल फर्किएर त्यही अनुभव आफ्नो ठाउँमा प्रयोग गर्नुभयो र अहिले छवि नर्सरी फर्म स्थापना गर्नुभएको छ। उहाँले गत वर्ष मात्र लुम्बिनी प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र रोल्पाबाट नर्सरी शुद्धिकरणको लागि 1 लाख रुपियाँ प्राप्त गर्नुभएको थियो। अहिले उहाँले मासिक र वार्षिक गरी फलफूलबाट करिब
2 लाखदेखि 3 लाखसम्म आम्दानी गर्ने र नर्सरीबाट वर्षमा 6 लाखदेखि 6.5 लाखसम्म आम्दानी हुने बताउनुहुन्छ। यसैगरी नर्सरी शुद्धिकरणको लागि लिएको रकमले आवश्यक पर्ने पाइप बिरुवाहरूको लागि नेट जाली र औषधि छर्कने सामग्री खरिद गरेको श्रेष्ठले बताउनुभयो। कृषिबाट नै आफू सफलता हासिल गर्नुभएका छविले आफ्नै ठाउँमा श्रम गरेर आत्मनिर्भर हुनुमा धेरै फाइदा हुने भन्दै यस्तो भन्नुहुन्छ। त्यो मैले नर्सरी शुद्धिकरण भन्ने विषयमा 1 लाख रुपियाँ दिनुभएको थियो कृषि केन्द्र अफिसबाट। त्यो रुपियाँले मैले तपाईँको कतिपय पाइप, कति तपाईँको ओसिना बचाउनको लागि नेट जाली र कति तपाईँको औषधि छर्ने स्प्रे यिनी सामान ल्याएको थिएँ मैले। यो मेरो तपाईँको फलफुलबाट मेरो प्रत्येक साल तपाईँको 2,50,000 3 लाखसम्म हुन्छ। त्यसको तपाईँको ठ्याक्कै यति भन्ने हुन्न, कहिले घरबट भइरहेको छ। उत्पादन बढेपछि तपाईँको मूल्य वृद्धि हुन्छ। तपाईँको नर्सरीबाट मैले प्रत्येक साल तपाईँको मैले 6 लाख 6.5 लाख अन्य लिइरहेको छु मैले। यो प्रजाले सर जस्तो हामी कृषकको लागि तपाईँको आवश्यक पर्ने जस्तो सामग्रीहरू धेरै आवश्यक पर्छन्। मिनी टेलर भए, पावर स्प्रे भए, तपाईँको पानीहरूको तपाईँको ट्याङ्क भयो, त्यस्तो सर अझै म कहाँ धेरै उत्पादन नर्सरी गर्नु खोजेको छु, उठान गर्नु खोजेको छु मैले। प्रदेश सरकारबाट सर अब मैले भने एउटा भनेपछि मैले तपाईँको जुन मैले धेरै उत्पादन गर्न लाग्छु बृहत रूपमा नर्सरीहरू, त्यो तपाईँको त्यहाँबाट प्रदेश सरकारको बजेट राखिदिकन त्यो त कृषकलाई वितरण गर्न पाए अझ फाइदा हुन्छ। प्रदेश सरकारले कृषकहरूका लागि मिनी लेटर, पावर स्प्रे, पानी ट्याङ्की लगायतका उपकरणहरू उपलब्ध गराइदिएमा कृषि गर्न चाहनेहरूलाई राहत हुने अपेक्षा गर्नुभएको छ। अहिले उहाँले नयाँ जातको फलफुल तथा नर्सरीको बिरुवा उत्पादन गरेको र गर्ने तयारीमा हुनुहुन्छ। गत वर्ष मात्र मिठाइन जातको कागती उत्पादन गर्नुभएको हो। यो 12 महिना पछि फल्ने कागती हो। यो करिब 400 मिटरदेखि 2500 मिटरसम्म फल्ने जाति भएको बताउनुहुन्छ। धेरै मात्रा पढिरहेका युवती हुनुहुन्छ, उहाँ शिक्षित हुनुहुन्छ, उहाँ तपाईँको एउटा उहाँले किताब नपढ्नुहुन्छ, किताबबाट फल्ने कुरा होइन। उहाँले यस्ता पढे लेखिकन यस्ता म जस्तै तपाईँको सबल परिश्रमी मेहनत कृषि बन्नुपर्छ र तब मात्रै यो देशको तपाईँको समृद्धि हुन्छ सर जस्तो लाग्छ। नयाँ जातको तपाईँको स्विट लिउँ भन्ने जातको तपाईँको 12 महिना फल्छ। यो तपाईँको 400 मिटरदेखि तपाईँको 2500 मिटर भन्ने जात हो सर। यो बहुवर्षीय 12 महिना फल्छ। यसको तपाईँको माग अत्याधिक छ, किराको प्रकोप पनि छैन। अहिले तपाईँको नेपाल आएर तपाईँको यो एउटा नयाँ खालको ग्रिनिङ भन्ने रोग आइरहेको थियो। मैले जुन नयाँ जातको सुन्दर लगाएको छु मैले, त्योमा यो रोग छैन। त्यो मैले तपाईँको त्यसको व्यापार व्यवसाय बढाएको छु मैले, नर्सरी वृद्धि गरिरहेको छु मैले। प्रदेश सरकारले तपाईँको बजेट राख्दैन फाइदा हुन्छ। यसको माग नेपालमा धेरै भएको र नेपालमा मिठाइन कागती उत्पादन गर्नेमा आफू पहिलो कृषक भएको श्रेष्ठले बताउनुभयो। सुन्तलामा ग्रिनिक भन्ने रोग देखा परेको र आफूले उत्पादन गरेको नर्सरीमा उक्त रोग नभएको दावी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले ठूलो संख्यामा नर्सरी गर्न लागेको छु। प्रदेश सरकारले हामी जस्तो कृषकको लागि अनुदानको व्यवस्था गरिदिए अझ कृषि कार्यमा सरलता थपिने प्रस्ताउनुभयो। उहाँले सबैलाई कृषि पेसाको विगतको स्मरण गर्दै कृषि पेसा निजी भएको र योबाट आम्दानी हुँदैन भन्ने भ्रमबाट मुक्त हुनुपर्ने बताउनुभयो। मेहनत गरी नेपालमा सुन फलाउन सकिन्छ र परिश्रम गरी स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिने उदाहरण श्रेष्ठको कामबाट झल्किन्छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा हामीले अन्य सामग्रीहरू पनि आजको श्रृङ्खलामा रहेर प्रस्तुत गर्नेछौँ। अबका क्रममा अर्को एक रिपोर्ट हेरौँ। विदेशमा बगाउने पसिना स्वदेशमै बगाउन सके केही गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ अर्घाखाँचीका विष्णुप्रसाद आचार्य। 14 वर्षसम्म भारतमा पसिना बगाएर स्वदेश फर्कनु भएका उहाँ अहिले पशुपालनबाट मनज्ञ आम्दानी गर्न थाल्नु भएको छ। सानो ठाउँमा पनि दूध बेचेरै घर खर्च चल्छ र मासिक 1.5 लाख रुपैयाँ बचत गर्न सकिन्छ भन्दा पत्याउन गाह्रो हुन सक्छ। तर विदेशमा गरेको दुःख र मेहनतबाट सिक्दै आचार्यले पशुपालन
व्यवसायबाट मनग्गे आम्दानी गर्न थाल्नु भएको छ। उहाँको फर्ममा अहिले 22वटा भन्दा बढी दुध दिने गाई भैँसी छन्। दुध मात्रै बेचेर उहाँले आफ्नो सम्पूर्ण व्यवहार धान्दै आउनु भएको छ। जिल्लाकै तारा मार्ग नजिकको फाँटमा 10 रोपनी जग्गा भाडामा लिएर साई कृपा गाई भैँसी फर्म सञ्चालन गरिनुभएका उहाँले दैनिक 160 लिटर दुध बिक्री गर्दै आउनु भएको छ। त्यसबाट खर्च कटाएर मासिक 1,20,000 रुपैयाँ भन्दा बढी बचत गर्न सकिएको आचार्य बताउनुहुन्छ। अर्काको देशमा कति वर्षसम्म दुःख गर्ने, जति गरे पनि चाहिँ नराम्रो भयो भनेर चाहिँ मैले यहाँ आफ्नै देशमा केही गरौँ भनेर उहाँबाट फर्केर अनि यहाँ सन्धि खर्कमा पहिला 3वटा गाईबाट सुरु गरेँ। लगानी चाहिँ मैले 1,40,000बाट सुरु गरेको हुँ। अनि दुध मेरो लगभग डेलीको 160 लिटरभन्दा माथि हुन्छ। गाई र भैँसी गरेर साना ठुला गरी मसँग 22वटा छन् अहिले। अब योभन्दा पनि ठुलो गर्ने एकदम लक्ष्य छ मेरो। 30-35वटा चाहिँ पाल्ने ठुलो लक्ष्य राखेको छु मैले। गरेपा तपाईँको चाहिँ विदेशमा, कोरियामा, जापानमा गएर हामीले जति दुःख गर्छौँ विदेशमा, इन्डियामा, त्योभन्दा चाहिँ डबल पैसा यहाँ कमाउँछौँ। किन भन्दा बिहान हामी रातैभरि ड्युटी गर्छौँ अनि बिहानमा हजुरको बिहानदेखि ड्युटी गर्छौँ। यहीँ गरे पनि तपाईँको चाहिँ राम्रोसँग कमाउन सकिन्छ। नेपाली युवाहरू अथवा दाजुभाइहरू विदेशमा गएर एकदम दुःख पाइरहनु भएको छ। स्वदेशमै केही गर्ने भन्दै 1,40,000 रुपैयाँमा 3वटा गाई खरिद गरी फर्म सञ्चालन गर्नुभएका आचार्यको गोठमा अहिले गाई भैँसी र उन्नत जातका बाख्रा छन्। छोटो समयमै अहिले 20 लाख रुपैयाँ भन्दा बढी पुँजी बनाउनु भएका उहाँले गोठमा गाई भैँसीको संख्या थप्ने योजना बनाएको बताउनुहुन्छ। गाई भैँसीसँगै उहाँले डेरी उद्योग समेत खोल्नु भएको छ। अहिलेसम्म प्रदेश सरकारबाट 4 लाख पशु सेवा कार्यालयबाट 1 लाख रुपैयाँको अनुदान पाउनुभएका उहाँले गाउँका बेरोजगार युवाहरूलाई रोजगारी समेत दिनुभएको छ। विदेशमा जस्तो परिश्रम र मेहनत गर्न सके स्वदेशमा नै स्वर्ग हुने उहाँको भनाइरहेको छ। युवाहरूले गर्न त गर्न खोज्नुहुन्छ, तर 2-4 महिना गर्नुहुन्छ अनि तपाईँको चाहिँ उत्पादन भएन भनेर त्यत्तिकै भाग्नुहुन्छ। कहिले घाटा पनि लाग्छ अनि कहिले धेरै नाफा पनि हुन्छ। त्यसलाई बराबर गर्दाखेरि तपाईँको चाहिँ नाफा धेरै देखिन्छ। हाम्रो देशको यही छ कि 2-4 महिना गर्ने अनि भाग्ने गरेर त नाफा हुँदैन। यो त कसैले पनि गर्न चाहिँ व्यर्थ छ, राम्रो छ, हुँदैन। त्यसको लागि सदरमुकाममै फर्म सञ्चालन भएकाले दुध किसानलाई दुध बिक्री गर्न कुनै समस्या छैन। उपभोक्ताहरू फर्ममै दुध लिन आउने भएकाले दुधमा शुद्धता ल्याउन सके बजारको अभाव नहुने उहाँको भनाइ छ। पछिल्लो समय गाउँमा उन्नत किसानहरूको अभाव भइरहेको समयमा सरकारले स्थानीय किसानहरूलाई सहुलियत कृषि ऋण र अनुदानको दर बढाउन सके युवाहरू समेत पशुपालनतर्फ आकर्षित हुने थिए र लुम्बिनी प्रदेश सरकारले पनि यस्ता खालका अनुदानमूलक कार्यक्रम लिएर आएको छ। आचार्यको कृषि पेसाको लागि लुम्बिनी प्रदेश सरकारले ठूलो सहयोग गरेको छ। आजको श्रृङ्खलामा रहेर हामीले विशेष रिपोर्टहरूलाई स्थान दिँदै गइरहेका छौँ। अब भने पुनः रिपोर्ट हेरौँ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीले मर्चबार क्षेत्रमा दूध उत्पादन कार्यक्रम सुरु गरेको छ। बनगाई मर्चबार रोड करिडोर आसपासका 100 किसानहरूलाई लक्षित गरी कार्यक्रम सुरु भएको हो। आयोजना 3 वर्षसम्म सञ्चालन हुनेछ। पशु सेवा विज्ञ केन्द्रको 50 लाख अनुदान तथा किसानको 50,25,000 लागतमा आयोजना सञ्चालन भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीका प्रमुख प्रवेश आलमले बताउनुभयो। पहिलो वर्ष गोठ निर्माण तथा सुधार गर्ने, घाँसको बिउ तथा बेर्ना वितरण, परजीवी नियन्त्रण गर्ने, औषधि उपचार, भिटामिन तथा खनिजको व्यवस्था, इलेक्ट्रिक स्याफ कटर लगायतमा अनुदान दिने आलमले जानकारी दिनुभयो। यो कार्यक्रम यही आर्थिक वर्षदेखि हामीले बनगाई मर्चवा रोड कोरिडोरलाई मानेर रोडको छेउछाउमा 5 किलोमिटरको दूरीलाई कभर गरेर 100 जना लाभान्वित किसानहरूलाई समेटेर हामीले दुध उत्पादनका कार्यक्रमहरू लान्छौँ र यो कार्यक्रम हामीले आगामी 3 वर्षसम्म सञ्चालन गर्छौँ, जसले गर्दा आगामी दिनमा मर्चवारलाई पनि दुध उत्पादन क्षेत्रको रूपमा हामीले अगाडि बढाउन सकिन्छ। कोटहीमाई गाउँपालिकामा कार्यक्रम सञ्चालन गरी लुम्बिनी प्रदेशका कृषि मन्त्री आरती पौडेलले मर्चबार मार्ग लक्षित दुध उत्पादन कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। मर्चबार क्षेत्रका अधिकांश नागरिकको मुख्य पेसा कृषि र पशुपालन हो। निर्वाहमुखी पशुपालन गर्दै आएका किसानलाई व्यावसायिक बनाउन प्रदेश सरकारले कार्यक्रम सुरु गरेको मन्त्री पौडेलले बताउनुभयो। दुध उत्पादनमा सघाउने र बिक्री वितरणमा समेत उहाँहरूको चाहिँ दुधलाई सङ्कलन गरेर बेच्ने ठाउँको समेत व्यवस्था गर्ने गरी हामी मर्चवार मार्ग लक्षित दुध उत्पादन
कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो क्षेत्रमा बहुसङ्ख्यक यादवहरू होइन गाई भैँसी पालिरहेको समुदायहरू हुनुहुन्छ। उहाँहरूको पुर्ख्यौली पेसा वर्षौँदेखि गाई भैँसी पाल्नुभएको छ, त्योबाट फाइदा लिन सक्नु भएको छैन। त्यसलाई चाहिँ फाइदा मुनाफामुखी बनाउने उद्देश्यका साथ हामी जोडिएका छौँ यो क्षेत्रमा। कार्यक्रम सञ्चालन गर्न किसानहरूले सञ्चालक समिति बनाएका छन्। आधुनिक तरिकाले पशुपालन गर्न पशु चिकित्सकहरूले तालिम दिने व्यवसाय विस्तार गर्न अनुदान पनि पाइने भएकाले किसानहरू उत्साहित बनेका छन्। अहिले मर्चवार क्षेत्रमा उत्पादन भएको दूध भैरहवा तथा भारतको नौतनवा क्षेत्रमा बिक्री हुँदै आएको छ। मुख्य पेसा कृषि पशुपालन भएका नागरिकहरूले पनि काम चलाउ तरिकाले काम गरिरहेको पशुपालनलाई तालिम पश्चात व्यवस्थित गरी दूध उत्पादन बढाउने किसानहरूले बताएका छन्। अहिले त 4वटा छन्, अनुदान आएपछि अझ 4वटा 5वटा थप्ने हो। अनि थपिसकेपछि भैँसीको सङ्ख्या बढेपछि अब हाम्रो दुधको पनि उत्पादन बढ्छ। दूध उत्पादन बढ्दै गएपछि दोस्रो वर्षदेखि डेरी सञ्चालनमा अनुदान, चिस्यान केन्द्र स्थापना, बजारीकरणमा सहयोग गर्ने कार्यक्रम छ। एआई सेन्टर स्थापना, घाँस स्रोत केन्द्र स्थापना, मिल्क क्यान र काउ म्याट खरिद लगायतमा अनुदान दिइने विज्ञ केन्द्रले जनाएको छ। पशु प्राविधिकहरूको सहकार्यमा किसानलाई प्राविधिक ज्ञान र आधुनिक तरिका सिकाई मर्चवार क्षेत्रलाई दूधको पकेट क्षेत्रका रूपमा विकास गर्ने प्रदेश सरकारको योजना छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले 40 जनालाई ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र एसिस्टेन्ट प्लम्बिङ तालिम दिन थालेको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत आर्थिक तथा सामाजिक सूचकका आधारमा कमजोर देखिएका समुदायलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सुरु गरिएको हो। गुल्मी जिल्ला सदरमुकाम तमघासमा सुरु गरिएको ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र एसिस्टेन्ट प्लम्बिङ तालिमको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शुभारम्भ गर्नुभएको हो। नगरपालिकाले 65 दिनका लागि 20 जनालाई ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र 20 जनालाई एसिस्टेन्ट प्लम्बिङ तालिमको लागि रोजगार तथा तालिम दिन सुरु गरेको छ। विपन्न तथा सीमान्तकृत वर्गमा यो कार्यक्रमको पहुँच हुने गरी कार्यक्रम अघि बढेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो। आफूले सिकेका कुरालाई व्यवहारमा उतार्न सके रोजगारीको लागि भौतारिन नपर्ने मुख्यमन्त्री पोखरेलले बताउनुभयो। लगनशीलताका साथ यो समयलाई सदुपयोग गर्नुभयो भने तपाईले यो अवधिमा चाहिँ पर्याप्त सिप सिक्न सक्नुहुन्छ र आफूलाई स्वरोजगार बनाउन सक्नुहुन्छ। मुख्य कुरा के हुन्छ भन्दाखेरि व्यावहारिक ज्ञान हासिल गर्ने कुरा नै तालिमको मुख्य उद्देश्य हुनुपर्छ भन्ने मलाई लाग्छ। तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न सके जीवनयापन गर्न सहयोग हुने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलेराज भुसालले बताउनुभयो। तालिम समापन भएपछि उनीहरूलाई नगरपालिकाबाट आवश्यक औजार प्रदान गरिने नगर प्रमुख भुसालले बताउनु भएको छ। हामीले पाएको उहाँलाई सबै सम्पूर्ण औजारहरू दिन्छौँ, तर काम गरेर फिल्डमा गएर काम गर्नु पर्यो। किनभने हामीले एउटा पलम्बर चाहिँ नि खोज्न धारा बनाउनु पर्यो नि कहाँ छ भनेर एकदम दुःख पाउनु पर्ने, त्यस्तो हुँदैन। पशु स्वास्थ्य कार्यकर्ता र एसिस्टेन्ट प्लम्बिङ तालिमको लागि 20 लाख लागतमा तालिम दिन लागि हो। गुल्मीका 12वटै स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा रहेको छ। सूचकाङ्कमा कमजोर समुदाय, घर परिवार वा व्यक्तिहरूको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जनका अवसरहरू तथा सामाजिक संरक्षणका कार्यक्रम मार्फत जीवनस्तर सुधार गरी गरिबी निवारण गर्ने मुख्य उद्देश्यले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। अब भने आजको श्रृङ्खलाबाट विदा हुने समय भएको छ। विदा हुनुभन्दा पहिला एकैछिन महत्त्वपूर्ण सामाजिक सन्देश हेरौं। ट्राफिक नियम पालना गरौं, सुरक्षित साथ सवारी चलाउनुहोस्। आफन्तहरू घरमा पर्खिरहेका छन्। बाटो नकाटौं, ट्राफिक नियम पालना गरौं, ट्राफिक
हतार गरे यात्रामा परिन्छ है खतरामा। हतारमा आफ्नो अमूल्य जीवन नगुमाउनुहोस्। सडक दुर्घटनाबाट बचौं। मादक पदार्थ सेवन गरेर सवारी कहिले नचलाऊ। ट्राफिक नियम पालना गरौँ। अनुरोधक प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल। आजको श्रृङ्खलामा रहेर हामीले प्रदेशका गतिविधि, विभिन्न टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सामग्रीसँगै महत्त्वपूर्ण सन्देश पनि हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने टेलिभिजनको स्क्रिनमा देखिएको ठेगानामा पठाउन सक्नुहुन्छ वा तपाईले हेरिरहनु भएको नजिकैको टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी सल्लाह सुझाव भए राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने कार्यक्रमको 26औं श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको यो श्रृङ्खलाबाट म सेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।